नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। खानेपानी को हाकार टार्न धरान 9 का वडा अध्यक्षले आफ्नो वडाका 5 स्थानमा खानेपानी ट्याङ्की राखेर स्थानीयलाई सेवा दिन सुरु। चर्च लाइनबाट वितरण थालियो। हिंसा भड्काउने जो कोहीलाई कानूनी दायरामा ल्याइने प्रदेश एक आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको भनाई, प्रहरी जवानको परिवारलाई न्याय दिने दाबी। स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुन राजीनामा दिनुपर्ने विषयमा सर्वोच्च अदालतमा परेको रिट उप कार्यान्वयन नगर्न आदेश, दोहोर्याएर उम्मेदवारी दिन चाहनेको हकमा निर्वाचन आयोगले राजीनामा दिनुपर्ने प्रावधान विरुद्ध रिट। बैंकिङ कसुर मुद्दामा फरार अभियुक्त 3 वर्षपछि पक्राउ पर्नेमा सुनसरी हरिनगर गाउँपालिका 1 का शमशेर आलाम। धरानतेर स्थित अमर आधारभूत विद्यालयको 45 वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न, 4 कोठे भवन निर्माण। र प्रेस युनियन रामधुनी कार्य समितिलाई पूर्णता। अब समाचार विस्तारमा। खानेपानीको हाकारलाई टार्न धरान 9 का वडा अध्यक्षले आफ्ना वडाका 5 स्थानमा खानेपानी ट्याङ्की राखेर स्थानीयलाई सेवा दिन थालेका छन्। धरान 9 को चर्च लाइनमा मङ्गलबारबाट स्थानीयलाई खानेपानी खुवाउन थालिएको हो। वडाले आफ्नै खर्चमा 5000 लिटर क्षमताको ट्याङ्की राखेर पानी खुवाउन थालिएको वडाध्यक्ष रत्नबहादुर कटुवालले जानकारी दिए। खानेपानी व्यवस्थापन बोर्डले खानेपानी खुवाउन थाले यता धरान 9 मा झनै समस्या हुन थालेपछि वडाले करिब 10.5 लाख रुपियाँको बजेटमा वडाका 5 स्थानमा 5000 लिटर क्षमताका ट्याङ्की निर्माण गरी पानी खुवाउन थालेको हो। वडाध्यक्ष कटुवालका अनुसार गौतम पथ, आचार्य लाइन, विनायक पथ, पूर्ण पथ र चर्च लाइनमा खानेपानीको ट्याङ्की राखिँदैछ, जसमध्ये चर्च लाइनमा उद्घाटन गरी आजबाट पानी खुवाउन थालिएको हो। वडाले ट्याङ्कर मार्फत पानी खरिद गरी ट्याङ्कीमा पानी भरिदिने गरेको छ। एसियाली विकास बैङ्क एडिबीको ऋण अनुदानमा भूमिगत स्रोतबाट धरानका लागि 18 घन्टा पानी खुवाउने दावी गरिए पनि हाल आएर धरानका सबै क्षेत्रमा खानेपानीको हाहाकार हुने गरेको छ। केही वडाहरूले ट्याङ्कर मार्फत पानी खुवाउँदै आइरहेका छन्। धरान 9 मा 18 टोल छ भने 550 घर दूरी र करिब 4500 जनसङ्ख्या रहेको छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले हिंसा भड्काउने जो कोहीलाई कानूनी दायरामा ल्याउने बताउनु भएको छ। लेटाङ घटनाका बारेमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री कार्कीले प्रहरी जवानको परिवारलाई न्याय दिने बताउनु भएको हो। आइतबार स्थानीय विद्यालयका शिक्षकले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको विरोधमा भएको झडपका कारण प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। मन्त्री कार्कीले समाजलाई आक्रोशित र आतंकित बनाउने तत्त्वहरूले सरकारलाई गम्भीर बनाएको बताउनुभयो। हिंसा भड्काउने, हिंसा बढाउने, हिंसा बढाउन उकास्ने जो कोही पनि कानुनी दायरामा आउँछन्। मन्त्री कार्कीले घटनामा घाइतेहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको छ। मङ्गलबार कोशी तथा नोबेल अस्पतालमा पुगेर घटनामा घाइते भएकाहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको हो। स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुन राजीनामा दिनुपर्ने विषयमा सर्वोच्च अदालतमा परेको रिट उप कार्यान्वयन नगर्न आदेश दिएको छ। दोहोर्याएर उम्मेदवारी दिन चाहनेको हकमा निर्वाचन आयोगले राजीनामा दिएर मात्रै उम्मेदवारी दिनुपर्ने भन्ने आचार संहिता निर्माण गरेको थियो। न्यायाधीश बमकुमार श्रेष्ठको इजलासले मङ्गलबार अल्पकालीन अन्तरिम आदेश दिएको हो। चैत 13 गते दुवै पक्षको छलफल पनि डाकेको छ। उक्त छलफलपछि यो आदेशलाई निरन्तरता दिने नदिने भन्ने विषयमा अर्को आदेश हुने जनाइएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यालजेन शेर्पाले आचार संहिताको फेरि उम्मेदवार बन्न स्थानीय तहका बहालवाला जनप्रतिनिधिले अगावै राजीनामा दिनुपर्ने प्रावधान बदर गर्न माग गर्दै आइतबार रिट हाल्नुभएको थियो। बैङ्किङ कसुर मुद्दामा फरार अभियुक्तलाई सुनसरी प्रहरीले पक्राउ गरी फैसला कार्यान्वयनका लागि झुम्का कारागार चलान गरेको छ। सुनसरी हरिनगर गाउँपालिका 1 का 36 वर्षीय शमशेर आलामलाई
जिल्ला प्रहरी कार्यालय सिन्सेरीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनलाई 3 वर्षपछि पक्राउ गरी फैसला कार्यान्वयनका लागि झुम्का कारागार चलान गरिएको हो। उनीमाथि 2075 फागुन 27 गते उच्च अदालत विराटनगरले 3 महिना कैद र 71,90,000 रुपियाँ जरिवाना सुनाएको थियो। आलाम फरार रहेका थिए। उक्त जरिमाना तिर्न नसकेपछि जेल चलान गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इलाममा अवैध रूपमा ओसार पसार भइरहेको 40 बोरा छुर्पी प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार 2,000 किलोग्राम रहेको छुर्पी बरामद गरिएको हो। रोङ गाउँपालिका 4 जोर कलश स्थित मेची राजमार्गबाट 19 लाख बराबरको छुर्पी बरामद गरिएको हो। प्रदेश 101001 92-19 नम्बरको बोलेरो जीपबाट उक्त छुर्पी बरामद गरिएको इलाका प्रहरी कार्यालय पशुपति नगरले जनाएको छ। मङ्गलबार प्रहरी चौकी किटेनीको टोलीले झापाबाट इलामतर्फ जाँदै गरेको उक्त जीपमा जाँच गर्ने क्रममा सो छुर्पी फेला पारेको हो। जीप चालक इलामको सूर्योदय नगरपालिका 2 का निमा तामाङलाई आवश्यक कारवाहीका लागि सुनसरीको इटहरी स्थित राजस्व अनुसन्धान कार्यालयमा जिम्मा लगाइएको प्रहरीले जनाएको छ। धरान्तेर स्थित अमर आधारभूत विद्यालयको 45औँ वार्षिक उत्सव तथा अभिभावक दिवस मङ्गलबार सम्पन्न भएको छ। वार्षिक उत्सवकै अवसर पारेर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत निर्माण गरिएको स्कुलको 4 कोठे भवन पनि उद्घाटन गरिएको छ। प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले भवनको उद्घाटन गर्नुभयो। यो विद्यालयलाई यहाँसम्म ल्याउनका लागि जजलले जुन जुन रूपबाट भौतिक, आर्थिक, शारीरिक, मानसिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अहिले पनि वर्तमान अवस्थामा हामीले यसलाई यहाँसम्म ल्याएर काम गर्ने ताका महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सम्मान प्रकट गर्न चाहन्छु। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 2 कोठे ट्रस्ट भवन निर्माण गर्ने गरी 18 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। तर स्कुल व्यवस्थापन समितिले प्रदेश 1 को सामाजिक विकास मन्त्रालय अन्तर्गत भौतिक सुधार कार्यक्रम मार्फत प्राप्त 6 लाख बजेट जनसहभागिता र विद्यालयको आन्तरिक कोषबाट रकम लगाई 4 कोठे भवन निर्माण गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिहर प्यारा श्रेष्ठले जानकारी दिनुभयो। प्रदेश 1 बाट रु 6 लाख प्राप्त अनुदानबाट 2 कोठे दोस्रो तलाब सम्पन्न गर्न हामीलाई ऊर्जा प्रदान गर्नुभएकोमा माननीय सभामुख श्री प्रदीप कुमार भण्डारीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वार्षिक उत्सवमा कक्षागत विद्यार्थीहरूलाई पुरस्कृत साथै अतिरिक्त क्रियाकलाप, नेपालीमा राम्रो अक्षर लेख्नेलाई लिपि पुरस्कार वितरण गरिएको श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै शिक्षक समेत गरी 42 जना चन्दादातालाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। यस्तै अक्षय कोषदातालाई पनि धन्यवाद पत्र वितरण गरिएको थियो। धरान नगरले सुकुम्बासी बस्ती उठाउने गरेको निर्णय विरुद्ध विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आन्दोलन गर्ने भएको छ। नेपाल पत्रकार महासङ्घको सभा हलमा पत्रकार सम्मेलन गर्दै नगरले निर्णय नसच्याए आन्दोलनमा उत्रिने जनाएको हो। नगरले फागुन 15 गते सर्वदलीय सर्वपक्षीय बैठक बस्दै 2072 साल यतादेखि बसोबास गरेका नयाँ सुकुम्बासीलाई हटाउने निर्णय गरेको थियो। उक्त निर्णयको विरुद्धमा सुकुम्बासीले जिल्ला प्रशासनसहित विभिन्नलाई विपक्षी बनाउँदै उक्त अदालत विराटनगरमा रिट हालेको थिए। रिट पश्चात अल्पकालीन आदेश पनि जारी गरिसकेको छ। नेकपाले नागरिकको मौलिक हक खनन गर्दै गरिब सुकुम्बासीहरूलाई उठीवास लगाउने दलाल, संसदीय व्यवस्थाका स्थानीय सरकार र यस कार्यमा संलग्न राजनीतिक दलको जनविरोधी हरकतप्रति सङ्घर्षमा उत्रिने जनाएको हो। गरिब दुखी जनताको घरवास नै उठीवास गराउने यस्तो गैर जिम्मेवार निर्णय एवं कार्य तत्काल रोकियोस्। यदि यो कदम नसचिए हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले गरिब सुकुम्बासीहरूको पक्षमा जस्तो सुकै कडा आन्दोलन र सङ्घर्षका अभियान छेड्न तयार रहेको र त्यसबाट सृजना हुने परिस्थिति र क्षतिको जिम्मेवारी धरान उपमहानगरपालिका र सम्बन्धित राजनीतिक दलले लिनुपर्ने यसै विज्ञप्ति मार्फत
जानकारी गराउँदछु। पार्टीका जिल्ला सदस्य सुरेश राईले 2072 सालमा नै लगत सङ्कलन गरेको उपमहानगरले बस्ती बस्न किन नरोकेको भन्दै प्रश्न गर्नुभयो। उक्त कार्यक्रममा अव्यवस्थित सुकुम्बासी संरक्षण सङ्घर्ष समितिले पार्टीलाई ध्यानाकर्षण पत्र पनि बुझाएको छ। नेपाली काङ्ग्रेसका नेता तथा समाजसेवी धनबहादुर कटवालको निधन भएको छ। पञ्चायतकालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध हुँदै साबिक पाँचकन्या गाउँ पञ्चायतको अध्यक्षका समेत प्रत्याशी भएका कटवाल प्रजातन्त्रको पुनर्बहालीपछि पनि साबिक पाँचकन्या गाविसको अध्यक्षका प्रत्याशी भएका थिए। लामो समयसम्म पाँचकन्या गाविसको पार्टी सभापति रही कार्य गरेका उनी धरान नगरमा पाँचकन्या गाविस गाभिएपछि पार्टीको क्षेत्रीय उपसभापति रहेका थिए। पछि राज्यको पुनर्संरचनापछि प्रदेश सभा निर्वाचन क्षेत्र एकका सभापति समेत भएका थिए। पार्टीको विभिन्न तहका जिम्मेवारी र नेतृत्व गर्दै राजनीतिक र सामाजिक छवि बनाएका कटवालको 65 वर्षको उमेरमा निधन भएको हो। उनी लामो समयदेखि पेटको क्यान्सर रोगबाट ग्रसित हुँदै आएका थिए। उनको निधनमा नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 गहिरो दुःख व्यक्त गर्नुका साथै पार्टी र समाजलाई अपूरणीय क्षति पुगेको जनाएको छ। कटवालको निधनमा 3 कुनै पनि औपचारिक कार्यक्रम नगर्ने र क्षेत्र नम्बर 1 अन्तर्गतका पार्टीका सबै तहका कार्यालयहरूमा उक्त अवधिभर आधा झण्डा झुकाइने क्षेत्रीय सभापति सुजेन्द्र तामाङले बताउनुभयो। प्रेस युनियन रामदुनी कार्यसमितिलाई पूर्णता दिएको छ। युनियन सुनसरीको पहलमा बसेको समितिको संयोजकमा विनोद आचार्य चयन भएका छन्। समितिको सह संयोजकमा सुमन भट्टराई, सचिवमा हेमन्त चौधरी, सहसचिवमा सरोज राउत र कोषाध्यक्षमा होम कुमारी चौधरी चयन भएका छन्। यसै गरी सदस्यहरूमा मनिष चौधरी, मान्यता शाह, कृष्ण सरदार, रेणु राई, हिना चौधरी, सङ्गीत चौधरी, भूपाल खतिवडा, निशान राई, ज्योति पोखरेल, विजय राई, एलएन गच्छदार र रबिन राउत चयन भएका छन्। यस्तै सल्लाहकारमा रामकुमार कटवाल, सुनिल चौधरी, धीरेन्द्र चौधरी, कमला चौधरी, रामानन्द चौधरी रहेको युनियन सुनसरीका सभापति पवन अधिकारीले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। खानेपानीको हाहाकारलाई टार्न धरान 9 वडाध्यक्षले आफ्नो वडाका 5 स्थानमा खानेपानी ट्याङ्की राखेर स्थानीयलाई सेवा दिन सुरु। चर्च लाइनबाट वितरण थालियो। हिंसा भड्काउने जो कोहीलाई कानुनी दायरामा ल्याइने प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको भनाइ। प्रहरी जवानको परिवारलाई न्याय दिने दाबी। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन राजीनामा दिनुपर्ने विषयमा सर्वोच्च अदालतमा परेको रिट उप कार्यान्वयन नगर्न आदेश। दोहोऱ्याएर उम्मेदवारी दिन चाहनेको हकमा निर्वाचन आयोगले राजीनामा दिनुपर्ने प्रावधान विरुद्ध रिट। बैङ्किङ कसुर मुद्दामा फरार अभियुक्त 3 पक्राउ पर्नेमा सुनसरी हरिनगर गाउँपालिका 1 शमशेर आलाम। धरानतेर स्थित अमर आधारभूत विद्यालयको 45 वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न। 4 भवन निर्माण। र प्रेस युनियन रामदुनी कार्यसमितिलाई पूर्णता। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।